ल म रिभाइज गर्दै गर्छु अनि बिस्तारै आउँछ नि स्टुडेन्टलाई है। ल हामी चाहिँ युनिट 5 मा थियौँ है। सर त्यो मिलेन नि सर एउटा कुन क्वेशन ट्यान इन्भर्स वाला मलाई चाहिँ हान्न नआएको हो कि के हो म्याथ इरर मात्र देखाइरहेछ। के भनिरहेछ त्यो म्याथ इरर भनिरहेछ? म्याथ इरर मात्रै भनिरहेछ हैन। त्यो मैले यहाँ हिसाबै गरेर निकाल्दा चाहिँ तपाईको कति आएको छ भन्दाखेरि कति आछ? है आएको फेरि 0.9158 आयो हैन। अब यो रङ छ कि राइट चाहिँ थाहा भएन सर, एकचोटि तपाईँ चेक गर्नु न। अस्ति मैले भनेको थिएँ नि 0.95 आएको राइट छ। त्यसो मैले अस्ति पनि भनेको थिएँ। भएन नि त सर, के हो माथिको त ट्यान इन्भर्स हान्नु भएको छ कि के हान्नु भएको छ? ट्यान इन्भर्स नै छ नि हैन? शिफ्ट ट्यान इन्भर्स, शिफ्ट ट्यान हैन सर, शिफ्ट ट्यान हान्नु, ट्यान इन्भर्स x अनि ब्र्याकेट क्लोज हुन्छ हैन। अनि तलतिर चाहिँ x हुनु पर्यो हैन। शिफ्ट गरेर अल्फा गरेर x गर्नु पर्यो हैन। अनि हाम्रो लिमिट कति थियो? लिमिट कति थियो रे? 0 देखि 1 हैन? 0 देखि 1 अनि मैले इक्वल्स टु गर्दाखेरि त मेरो त त्यो एरर त देखाउँदैन हुन्छ। मेरो मेरो एकछिन अलि टाइम लगाउँदैछ हैन। मैले अहिले पनि हानेको छु। त्यही आउँछ 0.9 आउँछ के त्यसरी। त्यो तपाईँ कुन मोडमा छ? यो डिग्रीमा छ। अब रेडमा लगाएर हान्दा नि त्यही हो सर, त्यही नै भन्छ। त्यही त माथि म्याथ लेखिरहेछ। माथि म्याथ छ सर। एकचोटि चाहिँ यो क्लियर गर्नुपर्छ क्या तपाईँ। त्यसो भए यो क्लियर मेमोरी भन्ने एउटा हुन्छ हैन? त्यो कसरी गर्छु मैले बिर्सेँ। कसरी हो सर त्यो? अहिले हेर्छु है म। सिट एउटा मेमोरीलाई सब क्लियर गर्ने थियो कि एउटा शिफ्ट 93 सर, शिफ्ट 9 शिफ्ट 9 हो। शिफ्ट 9 गर्नुस् त। शिफ्ट 9 गरेपछि त्यहाँ एउटा क्लियर भन्ने आउँछ हैन? क्लियर अनि अब 3 गर्दिम, अल गर्दिम न त हैन? 3 गरेर अनि इक्वल्स टु गर्दिम न। इक्वल्स टु गरौँ हैन? अनि एसी गरौँ। ल अब रिसेट भयो हैन? रिसेट भयो। हजुर। अब एकचोटि डिग्रीमा रेडियनमा लगेर एकचोटि अझ गरौँ त खै हुन्छ नि। सर एकचोटि गरौँ नि त। मोडमा गरेर गरौँ। इन्टिग्रेसन tan इन्भर्स x 0 देखि 1। अरूको पनि त्यही आछ, एरर आछ? अरूले ट्राई गर्नुको एरर मात्रै हेरेछ। जुनमा गरे नि, डिग्रीमा गरे नि त्यही छ, रेडियनमा गरे नि त्यही रहेछ। हो, अरूको पनि त्यस्तै छ। मेरोमा किन रहेछ त खै चमलाए। क्याल्कुलेटर हेरि हुन्छ जस्तो लागेको छ। अहिले पनि आएन कि एरर 0.915 आइरहेछ कि मेरो भ्यालु। मैले क्याल्कुलेटर कम्पनीमा फरक पर्ला छ। म्याथ इररै आइरहेछ। अरु एरर आयो। क्याल्कुलेटर कुन क्याल्कुलेटर हो तपाईको? कुन क्याल्कुलेटर हो? fx त्यही त नर्मल भेटिन्छ नि 4-500-600-700 मा। त्यही हो। यो माथि कति लेखेको छ? fx कति 991 छ मेरो त हैन? त्यहाँ कति छ क्याल्कुलेटरमा? 991 ES प्लस नेचुरल VPAM त्यही हो सर, 2 वे पावर। त्यही त हो। त्यो के भएर छ म त आफै बुझ्न सकिनँ। सर अनि यो जुन अब रेडियनमा हामीले लगिन्छ नि, यो जस्तो हिसाब गर्दाखेरि तल जुन अब यो क्याल्कुलेसन गरिन्छ नि हामीले यहाँनिर W1 X1 को भ्यालु पनि जुन सबै हालेर गरिन्छ, यो सबै रेडियनमै गर्नु पर्यो हैन? सबै रेडियन। न्युमेरिकल मात्रै हान्नु छ भने पनि रेडियनमै हाल्नु पर्यो। यो खाली यो रेडियनले चाहिँ उसले मात्र फरक पार्छ कि त्यो डिग्री र जस्तो sin 30 हान्यो भने चाहिँ हैन, sin 30 यदि डिग्रीमा हान्यो भने चाहिँ sin 30 डिग्री मान्छ हैन। sin 30 डिग्री भन्नु र sin 30 भन्नु चाहिँ फरक पर्छ के। रेडियन 30 र डिग्री भन्नु फरक पर्छ नि हैन? त्यस्तो हो के यो। अब यदि हामीले डिग्रीमा छ भने 30 हान्यो भने चाहिँ 30 डिग्री मान्छ के उसले हैन? क्याल्कुलेटरले।
यदि रेडियनमा छ भने sin 30 डिग्री मान्दैन, त्यसलाई 30 मात्र मान्छ के, त्यो 30 रेडियन भ्यालु मान्छ के त्यसलाई, हैन त्यस्तो मान्छ के। त्यो मात्र फरक हो, अरु नेचुरल अरु भन्दाखेरि चाहिँ के फरक पर्दैन। त्यो sin cos छैन भने चाहिँ यो दुईटामा एउटै आउँछ हैन, sin cos भयो भने चाहिँ मात्र फरक पर्ने के। अनि अरूहरुको पनि त्यही छ, म्याथ एरर आइरा छ, अरूले कतिले ट्राई गर्नुभयो? मेरो अस्ति म्याथ एरर आइरा थियो, आज एन्सर आइरा छ सर। ए आज आइरा छ? हजुर। भनेपछि के रहेछ क्याल्कुलेटरको समस्या हो। ल अब ल ठिकै छ, हेरौँ ल है त्यसलाई। अब कहिले यता कलेजतिर आउनुभयो भने क्याल्कुलेटर लिएर आउनु होला नि त हैन, हेरौँला नि त कहिले यसो आयो भने। ल अब यो युनिट 5 मा हैन, युनिट 5 मा हामीले अस्ति कतिवटा गर्यौं, एउटा गस जोर्डनसम्म पुगेको छ हैन। गस जोर्डनको ट्राई गर्नुभयो घरमा गएर एउटा क्वेशन? अब एउटा प्र्याक्टिस नै गर्नु होला है। मैले जस्तो एउटा गरेपछि एउटा आफैले गर्यो भने चाहिँ पछि एक्जाममा चाहिँ मिस्टेक हुँदैन हैन भने यो हेर्दाखेरि सजिलो, नत्र क्याल्कुलेसन मिस्टेक भइरा हुन्छ क्या आफैले गरेन भने हैन। ल मेरो साउन्ड आइरा छैन, सुनिरा छ? साउन्ड क्वालिटी लो भन्दा। ल आज हामीले एउटा अर्को मेथड गरौँ है। च्याप्टर 7 सम्म मात्रै हो? च्याप्टर 7 सम्म हो। अनि त्यसपछि प्र्याक्टिकल सुरु हुन्छ के। अब प्र्याक्टिकल पनि हुन्छ तपाईहरुको, यो ल्याबोरेटरी लेखेको छ नि, ल्याबोरेटरी छ नि यो न्यूमेरिकल मेथडको। ल्याब पनि हुन्छ के तपाईहरुको। यो तपाईहरुको त्यो सिलेबसमा छ नि हैन, त्यो लास्टको दुईटा क्वेशन चाहिँ त्यो ल्याबोरेटरीको सोध्छ के, प्र्याक्टिकल ल्याबमा गरेको क्वेशन सोध्छ के। त्यो राइट अ सी प्रोग्राम हैन, त्यो बाइसेक्सन मेथडको कहिले के सोधिरा हुन्छ के, त्यो 20 मार्क्सको हैन। त्यो ओल्ड इज केसमा हेर्नु होला हुन्छ नि त। अनि त्यो एउटा प्रोग्राम लेख्नु पर्ने आउँछ के। त्यो सिलेबस यति राम्रो छैन के पूर्वाञ्चलको। खासमा त सिभिललाई त्यो प्रोग्राम लेख्न त नआए पनि हुन्थ्यो हैन, खासै इम्पोर्टेन्ट त हैन त्यो, अलिक गाह्रो गराइदिन्छ तपाईहरुलाई। अब अरू मैले यो पोखरा युनिभर्सिटी उनीहरुकोमा सिलेबस हेर्दाखेरि उनीहरुकोमा चाहिँ यो 80 मार्क्सकै यस्तो न्यूमेरिकल आउँछ के। अब त्यो गर्दाखेरि सजिलो हुन्थ्यो हैन तपाईँहरुलाई। अब तपाईहरुको के छ भन्दाखेरि 60 मार्क्सको चाहिँ यो न्यूमेरिकल हैन, अनि यो 20 मार्क्सको चाहिँ ग्रुप बी मा छ के। त्यो तपाईहरुले यहाँ देखाउँछु म यस्तो जस्तो यो छ नि हैन। अब यो 2019 को हैन 10 वटा हैन, 60 मार्क्सको चाहिँ अब यो आन्सर अनि 6 छ है। यो सबै नगर्नु होला एक्जाम, फेरि कहिले यहाँ 6 सम्म भनिरा हुन्छ हैन, 6 वटा मात्र गर्नु होला हैन। यहाँ 7 वटा रहेछ, कुनै 6 वटा गर्दा हुन्छ है, यहाँ फेरि सबै गरेर धेरै मार्क्स पाइने हैन। ल 60 मार्क्सको चाहिँ यो आउँछ ग्रुप ए मा हैन, यो 7 सम्म छ, 6 वटा गर्नु पर्यो हो। अब तपाईहरुलाई यो गाह्रो पोर्सन भनेको यो परेको छ के, यो चाहिँ ल्याबमा गरेर अनि तपाईहरुलाई एक्जाममा चाहिँ त्यो प्रोग्राम लेख्नुपर्छ के, सी प्रोग्राममा चाहिँ त्यो लेख्नुपर्छ। जस्तो यहाँ हेरौँ त, यो आन्सर 2 क्वेशन भनिरहेको छ हैन, यो तीनटामा चाहिँ दुईटा गर्नु पर्यो। यो 10 मार्क्सको 20 मार्क्सको हैन। अब धेरै जसो यो बाइसेक्सन सोध्छ, गस इलिमिनेसन यो सधैँ सोधिरहेको हुन्छ है यो हैन। अब यो ल्याबमा हामीले त्यो रन गरेर पनि हेरिन्छ हैन, रन गरेर हेर्ने, अनि त्यो प्रोग्रामलाई चाहिँ एक्जाममा लेख्नुपर्ने हुन्छ क्या। अब यो अलिक गाह्रो भयो तपाईहरुलाई, यो अलि यो सिलेबस चाहिँ मलाई अलि गाह्रो जस्तो लाग्यो के। टोटल 80 को नै यो चाहिँ हरेक क्वेशन 10 को भयो के यो ग्रुप बी मा। यतापट्टि चाहिँ हाम्रो 10 यता चाहिँ यो कस्तो यो 1 मा चाहिँ यो अब यो पार्ट पनि छ हैन, यो 5 को यो गरेर 10 हैन। जस एउटा च्याप्टरबाट 10 को आउँछ भनौं हैन, 7 वटा च्याप्टर छ अनि 70 भयो हैन। अनि त्यसमा चाहिँ 6 वटा गर भन्छ होला हैन, आन्सर 6 भन्छ, त्यहाँ 60 भयो हैन। अब कुनै च्याप्टरबाट दुईटा आउन सक्छ हैन 5 मार्क्सको, या त एउटा मात्र आउन सक्छ 10 मार्क्सको है। प्रत्येक च्याप्टरबाट 10 मार्क्स आउँछ सोच्नु पर्यो आफूले है। नर्मली अहिले हामीले पढिरहेको च्याप्टरबाट नर्मली एउटा क्वेशन 10 मार्क्सको आइरा हुन्छ कि धेरै जसो हेर्दाखेरि। मैले जस्तो यो गस जोर्डन भन्ने छ हैन यहाँनिर, यो चाहिँ एउटा मात्र आयो कि यो च्याप्टरबाट, यो 10 मार्क्सको भयो हैन सिधै। अनि यो च्याप्टर यो इन्टिग्रेसन यो चाहिँ 5 मार्क्सको भयो यो दुईटा है। कहिलेकाहीँ अब छोटो क्वेशन छ, छोटो छ भने चाहिँ दुईटा आउँछ हैन 5 मार्क्सको, अलि लेन्दी छ भने चाहिँ 10 मार्क्सको आउँछ एउटै है। अब यो अहिले रुल छ नि, सिम्पसन्स 1/3 रुल, त्यसमा जस्तो हामीले ट्रापेजोइडलमा 3टा एच को भ्यालु 3टा राखेर निकाल्छौं नि, त्यो ट्रापेजोइडलमा हैन, त्यो उसमा हो के रोम्बर्थमा हो, त्यो 3टा निकाल्ने 3टा गर्नेवाला
रोमवर्ड्स इन्टिग्रेसन त्यसमा जस्तो सिम्पसन्स आयो भने चाहिँ त्यस्तो गर्नु पर्दैन होला नि हैन, एचको एउटै भ्यालुमा गर्नु मिल्छ होला नि। पर्दैन सिम्पसन्समा चाहिँ एउटै हो हैन, त्यो रोमवर्ड्समा मात्र त्यो धेरै याचमा गर्नुपर्छ कि अरूमा त एउटै हो है। त्यो त झन् सजिलो छ। सिम्पसन्सको एकैछिनमा आउँछ यो आन्सर, खासै गाह्रो छैन यो। तपाईहरुले अब यो एकचोटि ट्राई गर्नुभयो भने हैन खासै गाह्रो छैन यो सिम्पसन्सको। त्यो आन्सर चेक गर्नु, सर आन्सर पनि चेक गर्न मिल्छ। सर यो पार्शियल पिभटिङको अलिकति यो भनिदिनु कुन बेला चाहिँ त्यो माथि त्यो रोजहरूलाई एक्सचेन्ज गर्ने? ए ल ल पार्शियल पिभटिङको चाहिँ यस्तो हो कि, ल म यहाँ लेखाउँछु है। पार्शियल पिभटिङमा चाहिँ यस्तो हुन्छ कि, जस्तो यो म्याट्रिक्स भयो हैन, एउटा म्याट्रिक्स जस्तो यहाँ चाहिँ ल 2 4 6 यहाँ चाहिँ एउटा मैले यस्तो उ गरे है, एज्युम गरे 4 2 1 3 ल अब यहाँनिर 8 2 3 5 है। ल यतिकै मैले एउटा माने है, यसो अगमेन्टेड म्याट्रिक्स चाहिँ यस्तो आयो हैन, सपोज गरौँ। अब पार्शियल पिभटिङमा यो गस इलिमिनेसन मात्र सोध्यो भने हामीले केही पनि सोच्नु पर्दैन हैन, जस्ट के गर्नुपर्छ, यसलाई युज गरेर यसलाई 0 पार्ने अनि यसलाई युज गरेर यसलाई 0 पार्ने हो, त्यति हो हैन। गस इलिमिनेसनमा चाहिँ कुनै माथि लानुपर्ने केही पनि सोच्नु पर्दैन है। अनि गस इलिमिनेसन विथ पार्शियल पिभटिङ भन्यो भने चाहिँ हामीले पिभट एलिमेन्टलाई चाहिँ माथि लानुपर्छ के। पिभट एलिमेन्ट भनेको लार्जेस्ट एलिमेन्ट भन्छ कि एउटा कोलुमको हैन। अब फर्स्टमा हामीले फर्स्ट स्टेप भनेको पार्शियल पिभटिङमा के गर्नुपर्छ, फर्स्ट कोलुम मात्र हेर्ने है, अरू कोलुम हेर्नु पर्दैन हैन, यो पर्दैन यिनीहरू। फर्स्ट कोलुममा सबभन्दा लार्जेस्ट एलिमेन्ट कुन छ त्यो खोज्ने हैन। अब अहिले कुन छ लार्जेस्ट एलिमेन्ट 2 4 र 6 मा, यो फर्स्ट कोलुम भनेको त भर्टिकल हो नि हैन, कोलुममा हेर्ने हो है। 8 हो हैन, 8 भनेपछि अब फर्स्ट स्टेपमा हामीले के गर्नु पर्यो, यहाँ डाइरेक्ट हामीले यो 0 पार्न पाइएन के, यसलाई युज गरेर यो 8 लाई चाहिँ यहाँ लानु पर्यो हैन। अब शिफ्ट गर्नु पर्यो के, यो यिनीहरूको पोजिसन इन्टरचेन्ज गर्नु पर्यो हैन। यो 8 माथि हुनु पर्यो किनभने यो लार्जेस्ट हो नि त हैन। भनेपछि अब कुन अपरेसन गर्नु पर्ला यहाँनिर, R1 यो इन्टरचेन्ज हैन, R3 गर्नु पर्ला हैन, किनभने यो रो 3 हो नि त हैन, यो रो 1 हो, यो रो चेन्ज हुनु पर्यो नि हैन, पर्यो कि परेन। 8 अनि यहाँ जान्छ हैन। हो फर्स्ट स्टेप भनेको यो गर्नुपर्छ के। अब यो इन्टरचेन्ज गरेपछि के हुने भयो, अब यो वाला रो चाहिँ यहाँ आउने भयो, यो चाहिँ यता आउने भयो हैन। यो बुझ्नुभयो फर्स्ट स्टेप बुझ्यो सर, बुझ्यो हैन। जस्तो अब यो चाहिँ यहाँ आउँछ हैन, यो 8 2 3 अनि यो 5 हुन्छ हैन, अनि 4 2 1 अनि यो 3, यो त बिचको त केही पनि फरक पर्दैन, 2 4 6 7 है, यस्तो आयो हैन। ल अब यो आइसक्यो, अब चाहिँ हामीले यसलाई 0 पार्नु पर्यो के, कुन युज गरेर, यो युज गरेर हैन। यो त यो युज गरेर के गर्नु पर्यो, यसलाई र यसलाई 0 पार्ने। अब सेकेन्ड स्टेप भनेको के गर्नु पर्यो, यो पनि 0 पार्ने, यो पनि 0 पार्ने है। अब यो 0 पार्ने क्रममा यो पनि फरक आउन सक्छ है, यो 2 को 2 नै अर्कै आउन सक्छ हैन। ल सपोज गरौँ यो 2 को सट्टामा यहाँनिर 3 आयो, यो चाहिँ 5 आयो है। ल सपोज यस्तो आयो हैन, र चेन्ज गर्ने क्रममा यो अर्कै आउन सक्छ हैन। ल अब यो सेकेन्ड, अब चाहिँ के गर्नु पर्यो, अब दोस्रो स्टेपमा यो 0 भइसकेपछि ल अब यहाँ पनि अब सेकेन्ड स्टेपमा पनि हेर्नु पर्यो के। अब चाहिँ सेकेन्ड कोलुमलाई हेर्नु पर्यो के, अघि फर्स्ट कोलुम हेरेको थियौँ हैन फर्स्ट स्टेपमा। अब सेकेन्ड कोलुम हेर्ने, तर यो फर्स्ट रोलाई चाहिँ इग्नोर गरेर है, यो रोलाई चाहिँ इग्नोर गर्ने है, यो चाहिँ इग्नोर गरेर अनि सेकेन्ड कोलुममा हेर्ने है। भन्नुको मतलब यो र यो एलिमेन्ट मात्र हेर्ने बुझे पनि हुन्छ है, यो र यो हैन, यो फर्स्टको बाहेक बाँकी एलिमेन्ट हेर्ने हैन। अब कुन चाहिँ ठुलो छ, अब 3 र 5 मा 5 ठुलो छ हैन। अब कुन अपरेसन गर्नु पर्यो, ल भनौँ त, कुन के लेख्नु पर्यो, कुन अपरेसन, ल R2 ट्रान्सफर टु R3 होला। हो R2 यस्तो यो R2 इन्टरचेन्ज R3 हैन। अब यो गर्दाखेरि अब इन्टरचेन्ज भइहाल्ने भयो हैन। अब यो 8 2 3 5 यो त ठिकै छ हैन। अब यो चाहिँ माथि जाने भयो हैन, 0 5 6 7 हो, अनि यहाँनिर चाहिँ 0 3 1 3 यस्तो हुने भयो हैन। यहाँसम्म बुझ्यो हैन। अब 5 माथि गयो, अब चाहिँ गर्न पाइयो कि। अब के गर्नु पर्यो, यसलाई उ गरेर यसलाई 0 पार्नु पर्यो हैन स्टेपमा। अब त त्यही हो मेथड है। अब यसलाई 0 पार्ने, अनि अब x y z को भ्यालु आइहाल्छ, z को यहाँ पुट गरेपछि यो पनि आइहाल्छ, बुझ्यो। खाली फरक भनेको यो इन्टरचेन्ज यो माथि लानु पर्ने मात्र हो कि गस इलिमिनेसन। बुझ्यो सर, बुझ्यो। त्यही कुन चाहिँ इन्टरचेन्ज कसरी गर्ने बुझेको थिएन भयो सर। त्यो है। यदि यो पहिले अब यहाँ यो माथि नै ठुलो आइसक्यो भने त झन् सजिलो भएको है। अस्तिको क्वेसनमा त्यो पहिल्यै माथि थियो, त्यही भएर हामीले गरेनौँ है। माथि भएन भने चाहिँ गर्ने है इन्टरचेन्ज। ल
आज एउटा नयाँ मेथड पढामै हो ल यो फ्याक्टराइजेसन मेथड पनि अलि सोधिरहेको हुन्छ है फ्याक्टराइजेसन मेथड है अब फ्याक्टराइजेसन मेथडको चाहिँ अर्को नाम पनि छ है यसलाई चाहिँ अर्को नाम चाहिँ के छ यसको डिकम्पोजिसन मेथड एलयु डिकम्पोजिसन मेथड पनि भन्छ है एलयु डिकम्पोजिसन कहिले झुकाउनलाई अर्कै नाम दिन्छ क्या एक्जाममा हैन कहिले एलयु डिकम्पोजिसन कहिले फ्याक्टराइजेसन भनिन्छ अनि अलि नसुने अवस्था चाहिँ त्यसैले सबै नामहरू चाहिँ याद गर्ने है डिकम्पोजिसन मेथड ल अब यो जुनसुकै आए पनि एउटै हो है फ्याक्टराइजेसन मेथड अर यो अर है ल एलयु डिकम्पोजिसन मेथड अलि लेन्दी छ है यो मलाई अलि लेन्दी जस्तो लाग्यो हैन अलि विचार सजिलो त सजिलै छ अलि यसमा चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न आउनुपर्छ के अब कतिले चाहिँ बिर्सिनु भयो होला हैन म्याट्रिक्स मल्टिप्लिकेसन म चाहिँ अब एउटा सिकाउँछु अहिले म्याट्रिक्स मल्टिप्लिकेसन गर्न है ल अब यसमा चाहिँ के गरिन्छ पहिला यसो विचार गरौँ है फ्याक्टराइजेसनको पनि हाम्रो दुईटा टाइप छ है जस्तो इलिमिनेसनको दुईटा थियो नि त्यस्तै इलिमिनेसनमा के थियो एउटा फरवर्ड इलिमिनेसन एउटा ब्याकवर्ड इलिमिनेसन थियो हैन यसमा पनि फ्याक्टराइजेसनमा पनि दुईटा मेथड हुन्छ है यो चाहिँ जुनसुकै पनि सोध्न सक्छ है फ्याक्टराइजेसन तर दुईटा फरक छ तर एकदम सानो फरक मात्र छ है त्यो हामीले एउटा गरेपछि अर्को आफै आउँछ हामीलाई त्यो धेरै उ छैन है डिफरेन्स छैन ल अब फ्याक्टराइजेसन मेथडमा पनि हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो सोध्छ डु लिटिल मेथड भन्ने चाहिँ सोध्न सक्छ डु लिटिल एलआइटिटी डु लिटिल मेथड है फ्याक्टराइजेसन मेथडमा एउटा डु लिटिल मेथड भन्ने हुन्छ अर्को चाहिँ क्राउड मेथड भन्ने हुन्छ CROUD क्राउड मेथड है ल यो दुईटा चाहिँ एउटा आएपछि अर्को हामीले सिम्पली गर्न सकिन्छ क्या खासै फरक पर्दैन है एउटा सानो एउटा ठाउँ मात्र चेन्ज हुन्छ है अब डु लिटिल मेथड र फ्याक्टराइजेसनमा चाहिँ दुईटा छ एउटा डु लिटिल एउटा क्राउड है धेरै जस्तो डु लिटिल सोधिरहेको हुन्छ है क्राउड चाहिँ अहिलेसम्म देखाएको छैन मैले तर अब कहिले सोधिहाल्यो भने चाहिँ त्यो सानो फरक मात्र छ केही धेरै छैन है त्यो र यसमा के गरिन्छ भन्दाखेरि यसमा यो लेख्ने है सबैले कपीमा लेखौँ है यो कुरा चाहिँ इम्पोर्टेन्ट छ यसमा चाहिँ एज्युम गर्नुपर्छ एज्युम डायगोनल DIANTI डायगोनल एलिमेन्ट अफ L है इक्वल टु युनिटी ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एज्युम डायगोनल एलिमेन्ट अफ L इक्वल टु युनिटी अब यो पछि बुझिन्छ है यो कुरा अब अहिले चाहिँ लेख्नु हो यसमा चाहिँ एज्युम डायगोनल एलिमेन्ट यो लेख्नु है कपीमा यो पछि सो याद गर्न सजिलो हुन्छ अफ U इक्वल टु युनिटी ल एउटा सानो मात्र फरक छ क्या यो है हामीले डु लिटिल आउने बित्तिकै हामीलाई यो क्राउड पनि आउँछ है एउटा ठाउँ मात्र चेन्ज हुन्छ है त्यसैले यसमा धेरै गर्नु पर्दैन है फरक छ भनेर गर्नु पर्दैन ल डु लिटिलमा के गरिन्छ भन्दाखेरि हामीले डायगोनल एलिमेन्ट अफ L अब यो एलयु डिकम्पोजिसन भनेर यो नाम है अब कसरी आयो भन्दाखेरि L भनेको चाहिँ लोअर ट्रायङ्गुलर म्याट्रिक्स हो हैन अस्ति पनि भनेको थिएँ हैन मैले लोअर र अप्परको लोअर ट्रायङ्गुलर म्याट्रिक्स U भनेको चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स है अब लोअर भनेको कस्तो हुन्छ अप्पर भनेको कस्तो हुन्छ मैले भनेको थिएँ हैन अस्ति लोअर भनेको चाहिँ हाम्रो त्यो डायगोनल भन्दा तलपट्टि चाहिँ नन जेरो एलिमेन्ट हुनु पर्यो हैन त्यो लोअर भनेको कस्तो L भनेको कस्तो भन्दाखेरि यस्तो के त्यो डायगोनल एलिमेन्ट बाहेक यहाँ चाहिँ नन जेरो एलिमेन्ट हुनु है हैन 6 7 8 यस्तो अब माथि चाहिँ सबै जेरो हुनु पर्यो हैन यस्तोलाई चाहिँ लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्छ अप्पर भनेको चाहिँ डायगोनल भन्दा माथि नन जेरो तल चाहिँ जेरो हैन यो अस्ति पनि हामीले गस इलिमिनेसनमा चाहिँ भनेको थिएँ है मैले ल अब डु लिटिल मेथड सोध्यो भने के गर्नुपर्ने हुन्छ हामीले लोअर ट्रायङ्गुलर म्याट्रिक्समा चाहिँ डायगोनल एलिमेन्टलाई 1 मान्नुपर्ने हुन्छ है अब क्राउडमा के गर्नुपर्ने हुन्छ अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको डायगोनल एलिमेन्टलाई चाहिँ 1 मान्नुपर्ने हुन्छ है ल यो कुरा चाहिँ अब पछि हामीले हिसाब गर्दा थाहा हुन्छ है अहिले ल एउटा प्रोसेस भन्छ है अब कसरी गर्ने एलयु डिकम्पोजिसनमा चाहिँ हाम्रो स्टेपहरु पहिला भन्छु अनि एउटा क्वेशन गरौँ अनि क्वेशन गरौँ है पहिला स्टेप याद गरौँ त्यसपछि क्वेशन हाम्रो फर्स्टमा चाहिँ एउटा हामीलाई क्वेशन दिएको हुन्छ हैन जस्तो तीनटा हुन्छ त्यसमा अब ax = 1 चाहिँ हाम्रो हुन्छ हैन ax = b हुन्छ हैन यो त हामीले अस्ति पनि गरेको थियौ हैन
एउटा म्याट्रिक्स आउँछ यहाँनिर अनि यहाँनिर एक्स आउँछ अनि बी आउँछ हैन यो चाहिँ हामीलाई यो गिभन हुन्छ हामीलाई क्वेशन दिएको हुन्छ हामीले त्यसलाई चाहिँ म्याट्रिक्स फर्ममा लान्छौँ हैन म्याट्रिक्स फर्ममा लगिसकेपछि एउटा ए हुन्छ अर्को एक्स हुन्छ अनि बी हुन्छ हैन यो त अस्ति पनि गरेकै हो यो चाहिँ गिभन हुन्छ हामीलाई हैन एउटा म्याट्रिक्स ए हुन्छ अर्को एक्स हुन्छ अर्को बी हुन्छ हैन हामीले चाहिँ एक्स को भ्यालु फाइन्ड गर्ने कोसिस गर्नुपर्छ हैन एक्स भनेको के हो त एक्स भनेको एक्स वाई जेड हैन यो एउटा म्याट्रिक्स हो नि त यो हुन सक्छ या त x1 x2 x3 हुन सक्छ है हाम्रो इन्टेन्सन भनेको एक्स पत्ता लगाउने हो हैन एक्स को भ्यालुहरु पत्ता लगाउने हो ल अब यसमा स्टेपहरु के हुन्छ होला है यो गिभन त यो भयो हैन अब यसमा फर्स्ट स्टेप के गर्नुपर्छ है यो लेखौं सबै लेखौं है स्टेप 1 भनेको चाहिँ हामीले डिकम्पोज ए एउटा ए भन्ने एउटा म्याट्रिक्स है डिकम्पोज ए इन्टु यु एन्ड एल भन्नुको मतलब ए इक्वल्स टु एल यु है हामीले फर्स्ट प्रोसेस भनेको एउटा ए भन्ने म्याट्रिक्स हैन जुन यहाँनिर ए आउँछ यो म्याट्रिक्सलाई चाहिँ हामीले दुईटा पार्टमा चाहिँ डिभाइड गर्नुपर्छ है डिकम्पोज भनेको डिभाइड गर्ने हैन यु र एल मा यु भनेको चाहिँ अपर ट्रायंगुलर म्याट्रिक्स हैन एल भनेको चाहिँ लोअर ट्रायंगुलर म्याट्रिक्स ल अब यु र एल को चाहिँ अब कसरी मान्ने है यसमा चाहिँ अब टु लिटिल सोधेको छ भने चाहिँ ल यो पछि गर्नुलाई हिसाब गर्दाखेरि है पहिला यति अहिले स्टेप मात्र पढौं ल फर्स्ट स्टेप भनेको हाम्रो ए भन्ने म्याट्रिक्सलाई चाहिँ दुईटा भागमा चाहिँ डिभाइड गर्ने अपर ट्रायंगुलर म्याट्रिक्स र लोअर ट्रायंगुलर म्याट्रिक्समा चाहिँ डिभाइड गर्ने यो यहाँनिर चाहिँ ए इक्वल्स टु एल यु भन्न पनि सकिन्छ है एल र युलाई मल्टिप्लाई गर्दा हाम्रो ए भन्ने म्याट्रिक्स आउँछ त्यसपछि अब सेकेन्ड स्टेप है यो फर्स्ट स्टेप यो गरिसकेपछि अब यसबाट हामीले एल र यु को भ्यालु चाहिँ फाइन्ड गरिन्छ है अब स्टेप 2 ल अब यो ए इक्वल्स टु एल यु छ भने अब यो यसमा ए को भ्यालु राख्दा कति हुन्छ होला यो ए को ठाउँमा चाहिँ एल यु राख्दाखेरि के हुन्छ होला एल ए को ठाउँमा एल यु राख्नु है एल यु एक्स लक्स इक्वल्स टु बी भयो हैन लक्स भयो नि त हैन ल एल यु एक्स इक्वल्स टु बी भयो हैन ल अब के गर्नु पर्यो एल यु एक्स इक्वल्स टु बी अब यसो गर्नु एल y equals to b where y equals to like where ux equals to y अब हेरौँ त यो LUX equals to b यो त बुझ्नु भयो हैन यो a को ठाउँमा LU राख्दाखेरि LUX equals to b हुन्छ हैन अब हामीले अर्कोमा के गर्यौं भन्दाखेरि UX लाई चाहिँ y मान्यौं के एउटा अर्को म्याट्रिक्स मान्यौं है एउटा y भनेको पनि म्याट्रिक्स नै हो हैन UX लाई y मानेपछि के हुने भयो LY equals to b हुने भयो हैन वेयर UX equals to y भनेको हैन भनेपछि अब सेकेन्ड स्टेप चाहिँ यो गर्नुपर्छ है हामीले y भन्ने म्याट्रिक्स चाहिँ फाइन्ड गर्नुपर्छ है y भनेको अब एउटा म्याट्रिक्स आउँछ है पछि यो स्टेप 2 चाहिँ यो गर्नुपर्छ यो भनेको स्टेप 2 हो स्टेप 2 मा के गर्नुपर्छ LY equals to b गर्नुपर्छ हैन अनि y चाहिँ पत्ता लगाउनुपर्छ y भनेको अब y1 यस्तो हुन्छ y1 y2 y3 हैन हो यो म्याट्रिक्स चाहिँ हामीले थाहा पाउनु पर्यो है यो y म्याट्रिक्स हैन l चाहिँ हामीले थाहा भइहाल्छ हैन यो फर्स्ट स्टेपमै थाहा हुन्छ l र u थाहा हुन्छ l थाहा हुन्छ y चाहिँ हामीले फाइन्ड गर्नु पर्यो b चाहिँ हामीले थाहा हुन्छ हैन यहाँबाट थाहा हुन्छ y थाहा भइसकेपछि अब थर्ड स्टेप भनेको यो चाहिँ स्टेप 3 है हेर म y थाहा भइसकेपछि यो यता आयो हैन अब हामीले लास्टमा फाइन्ड गर्नु भनेको त x हो नि त हैन u * x अब यसबाट हामीले x गरिन्छ फाइन्ड है अब यसमा चाहिँ फाइन्ड x है ल अब यसलाई चाहिँ अब म राम्रोसँग लेख्छु है अब फर्स्ट स्टेप भनेको स्टेप 1 मा जहिले पनि हामीले a = lu गर्नुपर्ने हुन्छ है अब हिसाब गर्दै थाहा हुन्छ है अहिले भन्दा पनि अब स्टेप 2 मा चाहिँ हामीले यो ly = b गर्नुपर्ने हुन्छ ly = b यो गर्दाखेरि हाम्रो y को भ्यालु आउँछ हैन y भनेको एउटा यस्तो म्याट्रिक्स आउँछ y1 y2 y3 हैन y को भ्यालु आउँछ अब स्टेप 3 भनेको ux = y अब चाहिँ यहाँबाट y को भ्यालु आउँछ हैन ल यो तीनटा स्टेप याद गर्नु हामीले यति याद गरे हुन्छ है ल यो सबैले यति लेखौं त फर्स्ट स्टेप भनेको a = lu यसबाट l र u हाम्रो आउँछ दुईटा म्याट्रिक्स आउँछ अनि हाम्रो यो l भन्ने म्याट्रिक्सलाई चाहिँ अब y सँग मल्टिप्लाई गरेपछि b आउँछ हैन y भन्ने भ्यालु आउँछ यसबाट y आइसकेपछि x आउँछ है पहिला l र u आउँछ त्यसपछि y आउँछ त्यसपछि x आउँछ हैन हामीले x पत्ता लगाउनु पर्ने हो ल यो तीनटा स्टेप याद गरे हुन्छ है हाम्रो यो फ्याक्टराइजेसन ल सबैले यो तीनटा लेख्दा हुन्छ यो त खाली यो बुझाउनु है गरे ल a = lu
ly इक्वल्स टु b ux इक्वल्स टु y। यो कसरी भयो भनेर चाहिँ यताबाट बुझ्न सक्नुहुन्छ है। यो कसरी भयो भन्दा यसरी भयो यता है। ल यो तीनटा स्टेप याद गरे हुन्छ है। हामीलाई यो तीनटा स्टेप गरिसकेपछि हाम्रो आन्सर आउँछ। ल एउटा क्वेसन हामीले गरौँ त्यसपछि हामीलाई क्लियर हुन्छ है यो कुरा। ल अब क्वेसनको आछ कि छैन हेरौँ है। यो फ्याक्टराइजेसन पनि सोधिरहेको हुन्छ टाइम टाइममा है। जस्तो यहाँनिर छैन गस जोर्डन, यो पनि लेन्दी छ है, त्यसैले यो पनि 10 मार्क्समै आउँछ। आएपछि यो 10 या त 8 मा आउने है। यो धेरै यो छोटो छैन है, त्यसैले अलिक केयरफुल भएर गर्नुपर्छ है जस्तो यो क्वेसन गर्दा। यो गस ज्याकोबी यो पनि हैन। ल यसमा हेर्नु त देखिरहनु भएको छ 4 नम्बरमा हेरौँ है। देखेछ हैन? ल 4 नम्बरमा हेरौँ त 10 मार्क्सको सोधिरहेछ है। Solve the following system of equation by using Doolittle-Alliou decomposition method। हैन अघि मैले के भनेको थिएँ नि हैन, दुईटा मेथड हुन्छ हैन डिकम्पोजिसनको, एलियू डिकम्पोजिसनको अथवा फ्याक्टराइजेसनको मेथडको दुईटा तरिका हुन्छ, एउटा डुलिटिल अर्को क्राउट हैन। यसमा चाहिँ डुलिटिल सोधिरहेछ है, यहाँ तोकेरै भनेको छ डुलिटिल भनेर हैन। यदि डिकम्पोजिसन मात्र सोध्यो भने चाहिँ तपाईहरुले जुनसुकै गर्दा पनि हुन्छ, डुलिटिल अथवा क्राउट हैन। यसमा के फरक छ म अहिले दुईटै हामीले गर्छौं है एउटा एउटा क्वेशन। ल यो क्वेशन सारौँ त, सुनिरहेछ? हेलो सुनिरहेछ हैन आवाज? सर ल ल म यो क्वेशन अब यता गर्छु है। ल यतैबाट सार यो अलि लेन्दी छ है, यो चाहिँ अलि अब म्याट्रिक्स मल्टिप्लिकेसन आउनु पर्ने हुन्छ है यसको लागि। क्याल्कुलेटर पनि राखौँ है सबैले। ल क्वेशन है, solve the following questions using, यसमा चाहिँ तोकेरै भनेको छ है, Doolittle-Alliou decomposition मेथड। ल यदि केही पनि भनेन भने चाहिँ हामीले यो डुलिटिल अथवा क्राउट जुनसुकै गर्दा पनि हुन्छ है। यसमा चाहिँ अब तोकेरै भनेको छ, त्यसैले अब यही नै गर्नु पर्यो है। क्राउट चाहिँ मैले धेरै सोधेको छैन है, डुलिटिल पर सोधिरा हुन्छ। ल अब क्वेशन कस्तो छ हेरौँ है। यहाँनिर x + y - 2z इक्वल्स टु यो z भयो, जस्तो लेखेन 3 अनि 4x + 2y + z इक्वल्स टु 5 अनि 3x - y + 3z इक्वल्स टु 8। ल यो क्वेशन सारौँ अनि क्याल्कुलेटर छ भने यसो चेक गरौँ त यसको आन्सर कति आउँछ होला भनेर। क्याल्कुलेटरमा चेक गर्न आउँछ हैन? क्याल्कुलेटरमा गरौँ त, आज क्याल्कुलेटरमा गर्दा चाहिँ कति आउँदो रहेछ। ल यो सबैले चेक गर्न आउँछ हैन? आउँदैन भने म फेरि भन्छु है। पहिला चाहिँ शिफ्ट गर्नु पर्यो मोड हैन, पहिला सिधै मोड गर्दा हुन्छ। मोड गर्ने अनि 5 मा जाने इक्वेसनमा, त्यसपछि 2 मा जाने अनि अब सबैको कोएफिसिएन्टहरु लेख्ने 1 -2 3 4 2 1 5 3 -1 3 8। ल कसैले चेक गर्नुभयो? ल मेरो कति आयो? मैले क्याल्कुलेटरमा चेक गर्दाखेरि चाहिँ यसको आन्सर x को भ्यालु चाहिँ मेरो 28/9 आयो है। अब अरु कति आयो भन्नु है, अर्कै आछ भने मलाई भन्नु। y को चाहिँ -3 आयो है। यो चाहिँ हामीले एक्जाममा रफमा लेख्दा लेख्ने, यो यहाँ सल्भ गर्दाखेरि नलेख्ने है। ल अरुको कति आयो भन्नु चाहिँ मलाई। z को चाहिँ मेरो -13 यही हो आएको हो सर। यही यही छ हैन? ल अब यो भइसकेपछि अब हामीलाई पछि सजिलो हुन्छ कि हाम्रो आन्सर मिल्यो कि मिलेन भन्नलाई है। ल अब हामीले यसलाई चाहिँ फर्स्टमा चाहिँ अब म्याट्रिक्स
फर्ममा लानु पर्यो हैन त्यो त सबैमा त्यही हुन्छ इन म्याट्रिक्स फर्म यसमा म्याट्रिक्स फर्म लाँदाखेरि 1 1 -2 अलि लेन्दी छ है यो चाहिँ 4 2 1 3 -1 3 भयो अनि अब यहाँनिर एक्स वाइ जेड हुन्छ हैन यहाँ जे छ त्यही हुन्छ है एक्स वाइ जेड तीनटा भेरिएबलको हो यो चाहिँ अनि यता कति हुन्छ 3 5 र 8 यो त सबैमा यही हुन्छ है अस्ति पनि यस्तै नै गरे भ्यालु चाहिँ ठिक राख्नु पर्यो 1 1 -2 4 2 1 3 -1 3 ठिक छ ल अब यसलाई चाहिँ यो भनेको ax = b जस्तोमा आयो हैन ax = b भन्न चाहिँ मिल्यो a भनेको यो म्याट्रिक्स हैन यो म्याट्रिक्सलाई a भन्छ यो चाहिँ यो म्याट्रिक्सलाई भन्छ x भन्छ यसलाई भन्छ b म्याट्रिक्स भन्छ है यसको अर्डर कति छ 3 × 3 को छ हैन तीनटा रो तीनटा कोलम छ यसमा चाहिँ तीनटा रो एउटा कोलम छ हैन यो चाहिँ 3 × 1 को छ हैन यो पनि 3 × 1 को छ हैन ल अब यो ax = b त सबैमा हुन्छ हैन यो ल अघि पनि भनेको थिएँ है मैले ल अब मैले फर्स्ट स्टेप के गर्ने भनेको थिएँ उसमा त्यो अघिको स्टेपहरुमा हेरौँ है फर्स्ट स्टेप भनेको a लाई चाहिँ हामीले दुईटामा गर्ने हैन डिकम्पोज गर्ने l र u मा चाहिँ डिकम्पोज गर्ने हैन ल त्यो स्टेप सम्झिने है त्यसैले हामीले लेट lu = a लेख्दिने है हैन यही हो नि त हामीले फर्स्ट काम भनेको a भन्ने म्याट्रिक्सलाई चाहिँ दुईटा भागमा डिभाइड गर्ने l र u मा l भनेको लोअर ट्रायंगुलर म्याट्रिक्स u भनेको चाहिँ अप्पर ट्रायंगुलर म्याट्रिक्स है ल फर्स्ट काम भनेको यो गर्नुपर्छ यसमा ल अब l को भ्यालु र u को भ्यालु चाहिँ अब हामीलाई थाहा छैन हैन हामीले फाइन्ड गर्नु पर्यो है त्यसको लागि अब l चाहिँ हामीले एउटा एज्युम गर्नुपर्ने हुन्छ है l भन्ने म्याट्रिक्स एउटा एज्युम गर्नु पर्यो हैन अब यो यताको a भन्ने 3 × 3 छ भने l पनि 3 × 3 कै हुन्छ होला हैन यो 3 × 3 यो पनि 3 × 3 को चाहिँ हामीले एज्युम गर्नु पर्यो है ल l भनेको के हो लोअर ट्रायंगुलर म्याट्रिक्स है ल यसमा के गर्नुपर्ने हुन्छ ल यो लेखौँ है सबैले 1 0 0 l21 1 0 l31 l हो है l31 l32 यो चाहिँ 1 यो लेखौँ अनि म बुझाउँछु है u11 u12 u13 अनि 0 u22 u23 0 0 u33 अनि यहाँ चाहिँ 1 1 -2 4 2 1 3 -1 3 ल सबैले यति लेखौँ त ल अब हामीले के गर्यौं भन्दाखेरि यसमा चाहिँ a भन्ने म्याट्रिक्सलाई चाहिँ दुईटा भागमा डिभाइड गर्यौं है अब त्यो l को चाहिँ हामीले भ्यालु थाहा छैन u को पनि थाहा छैन हैन तर के थाहा छ भन्दाखेरि त्यो दुईटा मल्टिप्लाई गर्दा a आउँछ भन्ने कुरा चाहिँ थाहा छ हामीलाई है l र u मल्टिप्लाई गर्दा a आउँछ भन्ने चाहिँ थाहा छ तर l को भ्यालु कति हो u को भ्यालु कति हो भन्ने चाहिँ थाहा छैन हैन त्यसैले थाहा नभएको भएर हामीले एउटा भेरिएबल कुनै भेरिएबल चाहिँ सपोज गरेको है l21 भनेर है यसमा चाहिँ तपाईहरुले a b c d अरु लेख्दा पनि पाइन्छ तर यो मैले सिम्पलको लागि यो गराएको है हेरौँ त यो l भनेको लोअर ट्रायंगुलर म्याट्रिक्स हो हैन लोअर ट्रायंगुलर म्याट्रिक्स थाहा छ कि छैन हेरौँ त यो डायगोनल भयो हैन यो डायगोनल भयो यो 1 1 1 भनेको डायगोनल भयो डायगोनल भन्दा तलपट्टि छ नि हैन सबै भ्यालु भनेपछि यो लोअर ट्रायंगुलर म्याट्रिक्स भयो नि त हैन l21 किन लेखेको भन्दाखेरि यो l21 हो नि त यो एलिमेन्ट हैन l11 l12 l13 l21 l22 l23 l31 l32 l33 हुन्छ हैन हो यसरी गर्दाखेरि हाम्रो यो तीनटा एलिमेन्ट 0 हुने भयो अनि यो युनियनलाई चाहिँ 1 राख्नु पर्यो हो अघि म चाहिँ अब क्राउड र डुलिटिलमा के फरक छ भनेर अघि मैले लेखाएको थिएँ नि हैन हो मेन फरक भनेको यहाँनिर छ है यदि डुलिटिल छ भने अहिले डुलिटिल सोधिरहेको छ हैन डुलिटिल छ भने हामीले हेरौँ त मैले के लेखेको थिएँ अघि माथि पढौँ त त्यो उसमा एज्युम के भनेको थिएँ एज्युम डायगोनल एलिमेन्ट अफ l को चाहिँ डायगोनल एलिमेन्टलाई 1 मान्ने भनेर भनेको थिएँ हैन त्यहाँ लेखेको छ नि माथिको त्यो उसमा त्यो डिफरेन्समा हो अब यसमा हेरौँ त डुलिटिल र क्राउडमा के फरक छ भन्दा अरु केही पनि फरक छैन अरु सबै प्रोसेस एउटै हुन्छ
हामीले डुलिटिल सोध्यो भने चाहिँ हामीले यो एल भन्ने म्याट्रिक्स यो लोवर ट्रायङ्गुलर म्याट्रिक्समा चाहिँ डायगोनल एलिमेन्ट चाहिँ 1 बनाउनुपर्छ हैन यो 1 1 1 छ नि हैन अनि यो तलपट्टि चाहिँ यो एलिमेन्ट हो हैन यो भनेको एउटा लोवर ट्रायङ्गुलर म्याट्रिक्स भयो हैन यो अब यो भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो हेरौँ त यो डायगोनल भन्दा माथि चाहिँ के छ नन जेरो एलिमेन्ट छ तल चाहिँ जेरो एलिमेन्ट छ हैन भनेपछि यो एउटा अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो हैन ल डुलिटिलमा के गर्नुपर्ने रहेछ भन्दाखेरि एलमा चाहिँ यता डायगोनलमा 1 1 राख्ने अनि यता चाहिँ जे भ्यालुहरु राख्ने u11 u22 u33 यदि यही क्वेशनलाई हामीलाई क्राउड मेथड सोधेको भए के गर्थ्यौ हामीले L11 L22 L23 यहाँ गरिन्थ्यो अनि यसमा 1 1 राखिन्थ्यो है ल त्यो हामीले पछि गरौँ है अहिले मैले जस्ट भनेको मात्र है र यसमा के कन्फ्युजन छ L र U भनेको के रहेछ L भनेको लोअर ट्रायङ्गुलर म्याट्रिक्स U भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हैन ल यिनीहरु चाहिँ अब भेरिएबल हो के अननोन छ अहिले U11 U12 U13 U22 U23 सबैमा यही नै हुन्छ है तपाईहरुले अब यो नाम चाहिँ अर्को दिन पनि पाइन्छ त्यही फरक पर्दैन भ्यालु आउनु पर्यो राइट आउनु पर्यो भइहाल्छ है तपाईहरुलाई म L1 2 1 अप्ठ्यारो लाग्यो भने A B C लेख्न पनि पाइयो A B C यता D E F G H लेख्न पनि पाइयो है केही फरक पर्दैन तर भ्यालु चाहिँ सेम आउनु पर्यो ल अब हाम्रो काम भनेको युनियरको भ्यालु थाहा पाउने L21 युनियरको भ्यालु चाहिँ थाहा हुनु पर्यो है हामीलाई अनि हाम्रो L र U म्याट्रिक्स थाहा हुन्छ हामीले हैन ल अब कतिलाई चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गर्न कतिको याद छ हैन एकचोटी म यता सानो एउटा यता एक्जाम्पल दिन्छु है एकचोटी सम्झ्नु है म्याट्रिक्स मल्टिप्लिकेसन म चाहिँ 2 into 2 को गरेर देखाउँछु है ल कतिलाई एकचोटी याद आओस् भनेर है A B सर अलिकति माथि तान्न न त्यो माथि अलि मिस भएको थियो बत्ती गएको थियो यहाँ भयो यहाँसम्म हुन्छ सर यो चाहिँ म्याट्रिक्स फर्ममा लेखेको हो ए भयो सर भयो भयो ल भयो ल अब एउटा म्याट्रिक्स मल्टिप्लिकेसन यस्तो रिभाइज गरौँ है एउटा कतिको याद छ है ल ल म 2 into 2 को मल्टिप्लाई गरौँ है A B C D यो एउटा 2 into 2 को भयो म्याट्रिक्स यो A B C D E F G H ल र यो दुईटा चाहिँ मल्टिप्लाई गरौँ है यहाँ ठाउँ अलि पुग्दैन त्यसमा तलतिर गरौँ है यो मैले जस्ट एकछिन रिभाइज गराउनलाई मात्र है यो किनभने 3 into 3 को मल्टिप्लाई गर्नुपर्ने हुन्छ के याद त आउनु पर्यो नि हैन ल A B C D यो 2 into 2 को भयो E F G H है ल मल्टिप्लाई कसरी गरिन्छ है यसरी याद गरौँ है ल यो 2 into 2 मा है के गरिन्थ्यो भन्दाखेरि यो यताको रो लिनुपर्छ यताको चाहिँ कोलमसँग मल्टिप्लाई गर्नुपर्छ हैन यो रो A B भन्ने यो रो र E र G सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन यहाँ कति हुन्छ होला यो ठाउँमा A E कतिलाई याद छ है यो A E प्लस कति हुन्छ A E प्लस कति हुन्छ B G हुन्छ हैन A ले चाहिँ योसँग मल्टिप्लाई हुन्छ B ले चाहिँ G सँग हुन्छ हैन अब यहाँ कति हुन्छ होला अब फेरि यो रोले चाहिँ यसलाई मल्टिप्लाई हुन्छ हैन अब A F प्लस B H हैन A F प्लस B H हो ल अब चाहिँ के हुन्छ यो रोले चाहिँ यताको रो हुन्छ यताको कोलम हुन्छ है जहिले पनि है यताको रो यताको कोलम यताको रो C र D ले चाहिँ E र G लाई गर्नुपर्ने हुन्छ है भनेपछि यहाँ कति होला C E प्लस D G हुन्छ हैन C प्लस D G हुन्छ अब यो रो र अब यो कोलम गर्नु पर्यो भनेपछि अब यहाँ कति हुन्छ C F प्लस कति हुन्छ C F प्लस D H हुन्छ होला हैन D H है ल यसरी चाहिँ मल्टिप्लाई गरिन्छ है यो मैले एक्जाम्पलको लागि गरिदिएको है यताको रो लिनुपर्छ यताको कोलम लिनुपर्छ है पहिला यो रो र यो कोलम गरेर यहाँ लेख्ने यो रो र यो कोलम गरेर यता लेख्ने हैन यो रो र यो कोलम गरेर यहाँ लेख्ने यसरी चाहिँ प्र्याक्टिस गर्नु है आउँदैन भने चाहिँ एक दुईवटा चाहिँ मल्टिप्लाई गरेर हेर्नु है क्वेशन अब हामीले यसमा 3 into 3 लाई मल्टिप्लाई गर्नुपर्ने छ के है यो त 2 into 2 को भयो हैन ल अब मल्टिप्लाई गरेर हेरौँ त यो कस्तो आउँछ है ल यो अलि ठुलो भन्छ होला म्याट्रिक्स कपीमा तपाईहरुको देखिन्छ हैन ल ल हेरौँ त यो कति आउँछ ल पहिला यो रोले चाहिँ कसलाई मल्टिप्लाई गर्नु पर्यो यो कोलमलाई गर्नु पर्यो हैन 1 into कति हुन्छ u11 हुन्छ हैन प्लस u11 प्लस 0 1 into u11 प्लस 0 into 0 प्लस 0 into 0 भनेपछि हामीले अरु लेख्नु पर्दैन हैन सबै 0 आउँछ नि हो मल्टिप्लाई आफै गर्ने है सोच्ने ल अब के गर्नु पर्यो यहाँ लेख्नलाई कुन कुन मल्टिप्लाई गर्नुपर्छ
यो रो र अनि यो कोलम गर्नुपर्छ हैन। अब 1 इन्टु कति हुन्छ, अब u12 हुन्छ हो, 1 2 मात्रै। u12 अब अरु त 0 हुन्छ होला है, 0 इन्टु u22 पनि 0 प्लस U12 0 इन्टु 0 त 0। अब यहाँ कति हुन्छ होला यसो गरौँ है, यो इन्टु यो गर्नु पर्यो है, 1 इन्टु u13 अब हैन, अरु त सबै 0 हुन्छ होला मेरो विचारमा है। सबैले आफै प्र्याक्टिस पछि चाहिँ गर्ने है प्र्याक्टिस ल। अब यसमा हेरौँ है, अब सेकेन्डमा जानु पर्यो हैन। अब यो रोले चाहिँ यो कोलमलाई गर्नु पर्यो हो, L21 इन्टु u11 हैन हो, विचार गरौँ है, L21 इन्टु u11 प्लस कति हुन्छ, L21 इन्टु u11 प्लस 1 इन्टु 0 प्लस 1 0 इन्टु 0 हैन, सबै 0 नै आउँछ हैन, यति मात्र आउनु पर्यो त्यसले। अब यो रोले अब सेकेन्ड कोलमलाई गर्नु, L21 इन्टु u12 हो, L21 इन्टु u12 प्लस अब कति भनौँ त ल, L21 इन्टु u12 यो मल्टिप्लाई भयो, अब 1 इन्टु कति, 1 इन्टु कति हो, 1 इन्टु u22 हो हैन, भनेपछि अब 1 नलेख्दा भयो, u22 लेख्दा मात्र भयो हैन। अब कति होला, प्लस 0 इन्टु कति, 0 इन्टु यो 0 हैन, भनेपछि त्यो 0 नै भयो हो, सकियो ल। त्यसपछि अब यहाँ लेख्नलाई चाहिँ अब यो रो र अब यो कोलममा जानु पर्यो हैन। L21 इन्टु कति होला ल भनौँ त, L21 इन्टु कति u13 हैन, यो रो र अब यो कोलम हो नि त हैन, फर्स्टको र फर्स्टको मल्टिप्लाई गर्नु पर्यो, प्लस कति 1 इन्टु कति अब u23 हो, u23 हो। अब के हुन्छ, प्लस कति हुन्छ, प्लस 0 इन्टु u23 भनेपछि त्यो त 0 भयो नि। अब यहाँ कति हुन्छ ल, यहाँनिर ल भनौँ त ल, L31 इन्टु कति, L31 इन्टु अब यो रोले चाहिँ यो कोलम हो है, यो कोलम यहाँनिर लेख्नलाई है, यो रोले यो कोलम भयो भनेपछि L31 इन्टु u11 भयो हैन हो, L32 इन्टु 0 प्लस 1 इन्टु 0, अब अरु सबै 0 हुन्छ हैन। अब यो रोले चाहिँ अब यो कोलममा आयो है, L31 इन्टु अब u12 हो, L31 u12 हो, यसले चाहिँ यसलाई गर्यो, अब यसले यसलाई गर्नु पर्यो, u32 प्लस u22, L32 प्लस u22 हैन। अब अरु चाहिँ के हुन्छ, प्लस 1 इन्टु 0 त 0 नै भयो हैन। अब लास्टमा चाहिँ यो रो र यो कोलम गर्ने है, L31 इन्टु अब कति होला, u13 होला हैन, L31 इन्टु u13, L32 इन्टु u23 पनि भयो हैन, प्लस L32 u23, अब प्लस अझ फेरि प्लस 1 इन्टु यो पनि हुन्छ हैन, यसमा चाहिँ 0 आउँदैन, प्लस कति u3 u हो ल। जसलाई चाहिँ यो बुझ्नु भएन त्यसले चाहिँ के गर्ने, एउटा म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ गरेर हेर्ने है, 3 इन्टु 3 को चाहिँ एउटा गरेर आफूले ट्राई गर्नुस् है, अरु केही पनि गरेन छैन, यहाँनिर हाम्रो भेरिएबल भएर है, ट्राई गर्दा हुन्छ है ल। यो मल्टिप्लाई अब तपाईहरुले के बुझ्नु पर्यो भन्दा, फर्स्टको रोमा चाहिँ हाम्रो एउटा मात्र एलिमेन्ट आउँछ हैन, यसरी अब है, यसमा चाहिँ एउटा मात्र आउँछ, लास्टको मात्र तीनटैमा आउँछ है, अरु सबैमा चाहिँ दुईटा या त कसैमा एउटा है, यसरी आइराछ है। जहिले पनि अब लास्टमा मात्र योमा मात्र दुईटा आएको छ है, यसो ध्यान दिने है ल। अरु सबैमा के छ, कसैमा दुईटा छ, कसैमा एउटा आइराछ हैन ल। अब इक्वल्स टु कति होला यता, इक्वल्स टु a हैन, a त अब सेम नै लेख्नु पर्यो हैन, 1 1 -2 4 2 1 3 -1 3 है, यता भ्यालु त मिस्टेक छैन नि। तर यो जुन हाम्रो माथि L र U हामीले लेखेका छौं नि, त्यो चाहिँ हामीले एज्युम गर्ने कि के गर्ने हो, यो भनेको त्यो पुरै L म्याट्रिक्स जुन हामीले माथि L इक्वल्स टु A लाई गरेको हो नि हैन। यो मेथडको नाम नै के हो भन्दाखेरि LU डिकम्पोजिसन मेथड भनेर हो के हैन, भनेको मतलब हामीले A भन्ने म्याट्रिक्सलाई चाहिँ डिकम्पोज गर्ने भनेको हैन, नाम नै त्यही छ के, LU डिकम्पोजिसन मेथड। LU डिकम्पोजिसन मेथड
L भनेको लोअर L ट्रायंगुलर म्याट्रिक्स म्याट्रिक्स हैन डायगोनल सबैलाई 1 बनाउने माथि सबै 0 तलको त एलिमेन्ट लेख्दिने आन्सर हो L मा त्यो सिधै L मा लेख्दिने चाहिँ हैन तल त्यसको L निकाल्नु मा चाहिँ तल पर्दैन एलिमेन्ट हुन्छ तपाईहरुले L21 यो लेख्न चाहिँ अब अर्को लाग्यो भने ABCD लेख्न पनि पाइन्छ के ABC यसमा D F यसरी लेख्न पाइन्छ है त्यो U मा चाहिँ डायगोनल लेख्नु परेन आन्सर U मा परेन है U मा चाहिँ डायग्राममा 1 1 बनाउनु भएन है यो फरक भनेको मैले डुलिटिल र क्राउडमा चाहिँ त्यही फरक छ भनेको के अघि हैन डुलिटिलमा के हुन्छ भन्दाखेरि यो अप्पर ट्रायंगुलरमा चाहिँ यहाँ 1 1 हुँदैन हैन यहाँ जे छ त्यही हुन्छ हैन अनि यो डुलिटिलमा चाहिँ यो हुन्छ अब क्राउड सोध्यो भने के हुन्छ होला यहाँ 1 1 1 यहाँ हुन्छ यहाँ चाहिँ हुँदैन यहाँ L 1 1 यो हुन्छ है पछि हामीले त्यो पनि गर्नु है अब यहाँ के बुझ्नु भन्दाखेरि लोअरमा चाहिँ 1 1 1 हुन्छ डायगोनलमा अप्परमा हुँदैन है पछि क्राउडमा हामीले उल्टा गर्छौं के ठ्याक्क अब यता चाहिँ निकाल्नु सबैको हजुर अब यहाँबाट चाहिँ U1 1 1 2 सबैको भ्यालु आउँछ त्यही अब यो सबै भ्यालु आएपछि हाम्रो L र U म्याट्रिक्स आउँछ नि त हैन त्यसपछि ल अब यो निकालौँ है अब यहाँ सजिलै निस्किन्छ अब U11 को डाइरेक्ट आयो हैन U11 इक्वल्स कति हुन्छ U इक्वल्स टु यो हुन्छ हैन 1 भइहाल्यो हैन अब कमा U12 इक्वल्स टु कति होला 1 होला हैन यो पनि हो सेकेन्ड र सेकेन्ड अब U13 इक्वल्स टु सजिलै आउँछ भ्यालु त -2 हैन ल यहाँसम्म त हाम्रो केही पनि फरक परेन अब L21 U11 भनेको कति होला L21 U11 इक्वल्स टु कति 4 हैन ल अब यसमा चाहिँ और भनेर अब यसको भ्यालु पनि राख अब हामीले L21 को भ्यालु निकाल्नु है अब कुनै आइसक्यो हुन्छ है माथि L21 * U11 भनेको कति छ 1 छ हैन त्यो भ्यालु पुट गर्दै जाने माथि आइसक्यो हुन्छ सबै अब U1 को ठाउँमा 1 राख्नु पर्यो हैन L21 यो पनि 4 नै हो अब यो L21 U12 प्लस U22 इक्वल्स टु कति 2 हुन्छ हैन ल अब L21 को भ्यालु आइसक्यो यता अगाडिको स्टेपमा हो हजुर 4 4 1 U12 को आएको छैन U12 को पनि आइसक्यो हैन 4 * 1 प्लस U22 को त आएको छैन हैन U22 इक्वल्स टु 2 भनेपछि U22 को कति हुन्छ होला यो 2 माइनस 4 हुन्छ हैन भनेपछि -2 होला -2 हैन अब त्यसैगरी अब L21 U13 प्लस U23 इक्वल्स टु कति 1 हैन योसँग ल अब L21 को भ्यालु आइसक्यो हो U13 को पनि आइसक्यो हो यो -2 आछ हैन -2 प्लस अब U23 को चाहिँ आ छैन होला U23 इक्वल्स टु 1 अब U और लेख्नु U23 इक्वल्स टु कति हुन्छ होला यो डाइरेक्ट गरौँ 1 - 8 यता हुन्छ उता गएर +8 हुन्छ हैन 1 + 8 हुन्छ हैन भनेपछि 9 हुन्छ होला हो भ्यालु मिस्टेक छ नि भन्नु होला है मलाई ल अब चाहिँ यो अब L31 U11 इक्वल्स टु कति 3 हैन अब L31 को भ्यालु निकाल्नु L31 U11 कति आएको छ 1 U11 को 1 हैन भनेपछि यो पनि 3 भयो है अब अर्को है अर्को कति हुन्छ यहाँ मेरो लेखिन अब L31 * U12 यहाँ लेख्दिम L31 U12 प्लस L32 U22 इक्वल्स टु कति हो -1 हो ल अब L31 को 3 आइसक्यो हैन 3 U12 को आछ U12 को चाहिँ -2 आछ है नि यो हैन U12 को चाहिँ 1 आछ हैन 3 * 1 प्लस L32 को कति छ L32 को चाहिँ छैन हैन U22 कति छ U22 को -2 छ हैन -2 सबैको भ्यालु पुट गर्ने हो कि अब केही पनि गाह्रो छैन और ल अब यसबाट L32 को भ्यालु कति आउँछ होला यसो विचार गरौँ -2 L32 इक्वल्स टु -1 - 3 गर्दा -4 आयो हैन और L32 इक्वल्स टु कति होला 2 होला हैन -2 ले यता डिभाइड हुन्छ नि त भयो यहाँसम्म ठीक छ ल अब लास्टको भयो चाहिँ हैन L31 U13 प्लस L32 U23 प्लस U33 इक्वल्स टु कति हो 3 हैन
ल अब U33 को मात्र आएको छैन, सबैको आइसक्यो। अब L31 को चाहिँ कति आउँछ 3 छ हो। L31 कहाँ छ भने यहाँ 3 छ। U13 पनि आइसक्यो होला कता U13 -2 प्लस अब L32 पनि आइसक्यो होला कता छ यहाँ 2 आइसक्यो हैन 2। अब U23 पनि आइसक्यो। U23 कहाँ छ U23 9 छ हैन 2 × 9 प्लस U33 = 3 ल अर ल अब U33 कति होला यसो यताउता गरौँ त आफै एकैचोटि निकाल्नु ल भनेपछि 9 × 2 = 18 3 × 2 = 6 -6 यो चाहिँ डाइरेक्ट गर्दाखेरि कति आउँछ -9 आउँछ क्या हैन हो आफैले पनि गरौँ है U33 उता 9 × 2 = -9 आउँछ -9 आउँछ सर ल -9 आयो हैन ल अब सबैको भ्यालु आइसक्यो भनेपछि अब हाम्रो L र U को त अब आयो नि त हैन देयरफोर L म्याट भन्ने म्याट्रिक्स कति रहेछ L कति रहेछ हेरौँ है 1 यो डायगोनलमा चाहिँ 1 1 1 छ L को यहाँ चाहिँ 0 0 0 अघि छ हैन र यहाँनिर कति चाहिँ L21 कति छ 4 हैन L31 कति छ 3 L32 कति छ 2 हैन अब L भन्ने म्याट्रिक्स यति रहेछ हैन बुझियो अब एन्ड U भन्ने म्याट्रिक्स कति होला त U भन्ने म्याट्रिक्स कति आउँछ U11 1 U22 कति U22 -2 भ्यालु पुट मात्र गर्ने अब केही पनि छैन यो चाहिँ -9 है भ्यालु पुट गरेको मिस्टेक छ भने भन्नु है 1 -2 यहाँ चाहिँ 9 बाँकी त 0 हैन यति हो भ्यालु पुट मात्र गर्ने है अब त्यो माथिको म्याट्रिक्समा है त्यो माथि हामीले डिकम्पोज गरेछ नि हैन बुझ्यो यहाँसम्म बुझ्नुभयो बुझ्यो सर ल अब यो आइसकेपछि अब L र U को आइसक्यो हैन हजुर ल अब हेरौँ है अब स्टेप 2 मा के भनेथे मैले अब पढौँ त माथि स्टेप 3टा स्टेप भनेको हैन A भनेको LU नै गर्ने LU को आइसक्यो अब स्टेप 2 मा के हो त नाउ स्टेप 2 मा के थियो हाम्रो LY = B थियो हैन हो कि हैन माथि मैले 3टा स्टेप गरेर लेखाएको थिएँ नि माथि भनि हैन Y भन्ने चाहिँ अननोन म्याट्रिक्स हो है हामीलाई थाहा छैन Y भनेको L भन्ने चाहिँ थाहा भइसक्यो B पनि थाहा छ हामीलाई हैन भनेपछि अब Y चाहिँ फाइन्ड गरौँ है ल अब L भनेको कति रहेछ 1 0 0 माथि 3टा स्टेप लेखाएको थिएँ नि मैले LY = B गर्ने त्यसपछिको स्टेप चाहिँ UX = Y गर्ने हो है 1 0 3 2 1 हो L भनेको यो छ हैन अब Y भनेको थाहा छैन Y भन्ने चाहिँ हामीले अननोन म्याट्रिक्स एउटा आफैले मान्ने हो यो चाहिँ Y1 Y2 Y3 है यो आफैमा मानेको है यो हामीले B भनेको त थाहा छ हैन B कति छ हाम्रो 3 5 र 8 छ होला हैन माथि AX = B मा हेर्नुस् त माथि छ हैन ल अब हामीले Y भन्ने म्याट्रिक्स अब यो Y1 Y2 Y3 को चाहिँ फाइन्ड गर्नु पर्यो है अब यहाँ Y1 यहाँनिर तपाईहरुले अर्कै लेख्न पनि पाइन्छ है Y नै लेख्नुपर्छ भने हैन ABC लेख्न पाइयो के फरक पर्दैन है चाहिँ भेरिएबल त हो नि ल अब यो मल्टिप्लाई गरौँ त यो त सजिलो हुन्छ सजिलै मल्टिप्लाई हुन्छ होला यो फर्स्ट को रोले यसलाई कोलम गरौँ हैन 1 × Y1 हुन्छ हैन हो 1 × Y1 प्लस 0 × यो प्लस 0 × 0 हैन यो त सक्यो अब सेकेन्ड रोले यो कोलमलाई गरौँ अब यहाँ कति हुन्छ 4Y1 प्लस 1 × Y2 हुन्छ हैन Y2 प्लस 0 × Y3 हुन्छ यो पनि सक्यो त्यसपछि 3Y1 प्लस 2Y2 प्लस 1 × Y3 हैन Y3 यहाँ पनि मल्टिप्लाई गरेको है हैन मल्टिप्लाई यस्तो आउँछ हैन मल्टिप्लाई गर्दा यो रो भनेको 3 × 3 को हो यो चाहिँ कतिको हो 3 × 1 को हो भनेपछि मल्टिप्लाई गर्दा कतिको म्याट्रिक्स आउनुपर्छ 3 × 1 को आउनुपर्छ हैन यो त थाहा छ नि तपाईहरुलाई 3 × 3 र यो मल्टिप्लाई गर्दा फर्स्ट को र 3 × 1 को आउनुपर्छ भनेपछि 3 5 8 है ल यो त मल्टिप्लाई मात्र गरेको है केही पनि छैन यसमा अब देयरफोर
देयरफोर अब y1 को डाइरेक्ट आयो भ्यालु कति हो 3 हैन अब 4y1 प्लस y2 इक्वल्स टु 5 छ हैन अब y2 को निकालौँ यसबाट y2 इक्वल्स टु 5 माइनस कति होला अब 4 into 3 भनेपछि कति 5 minus 4 3 जा 12 गर्दा -7 आयो हो अब थर्ड इक्वेसन लियौं 3y1 plus 2y2 plus y3 इक्वल्स टु कति 8 अब y3 को भ्यालु थाहा छैन हैन अब म डाइरेक्ट यसमा भ्यालु राख्छु है 3 into y1 गर्दा 3 into 3 9 प्लस 2 into y2 गर्दा 2 into -7 भनेको -14 हुन्छ होला प्लस y3 इक्वल्स टु 8 और y3 इक्वल्स टु कति हुन्छ ल अब यो सबै उता गएपछि कति हुन्छ 8 प्लस 14 कति हुन्छ भनौँ त 8 प्लस 14 माइनस 9 यो गर्दा कति हुन्छ कति आयो भनौँ त 13 हो सर यहाँसम्म केही कन्फ्युजन छ छैन नि हैन मल्टिप्लाई मात्र गरेको त म्याट्रिक्स हैन ल अब y1 y2 y3 आयो हैन अब चाहिँ लास्ट स्टेप भयो अब हाम्रो फाइनल आन्सर आउँछ अब कति हुन्छ अबको स्टेप के थियो माथि तीनटा स्टेप थियो हैन एउटा अब भनेको ux इक्वल्स टु के थियो रे y हो हैन अनि u भन्ने म्याट्रिक्स कति छ अब x को भ्यालु आउँछ के अब हाम्रो ल u कति आएको थियो अघि माथि हेरौँ त याल र u को आइसकेको थियो हैन 1 1 -2 0 -2 9 0 0 -9 यही हो u आएको अघि हो अब x भनेको कति होला त x भनेको त हामीले माथि हेरौँ भने x ax इक्वल्स टु y हैन भनेपछि x भनेको त x y z हो हैन पनि फर्स्टमै थाहा छ हैन माथि ल अब y भनेको कति हो अघि हाम्रो आइसक्यो हैन y1 y2 y3 हैन y1 को कति आथ्यो माथि हेरौँ हाम्रो यो माथि यो भन्दा माथि ठ्याक्क त्यही y को आथ्यो हैन y1 भनेको चाहिँ 3 -7 र 13 हैन यो y भनेको अलिक डिस्टेन्स हैन 3 -7 र कति 13 यति नै हो हैन अब फेरि अब हेरौँ मल्टिप्लाई गरौँ यो फर्स्ट रोले यसलाई गर्दाखेरि 3x प्लस y माइनस 2z मात्र भयो हैन 0 into x minus 2y अब minus 2y plus 9z अब यहाँनिर 0 यो पनि 0 हैन यसमा चाहिँ minus 9z मात्र आउँछ 9z equals to 3 minus 7 र 14 x plus y minus 2z होला फर्स्ट सही x plus y minus 2z हो ल अब फर्स्टमा कसको भ्यालु आउँछ होला ल यो यसको आउँछ होला हैन देयरफोर पहिला यो z मात्र छ यसको निकाल्दियौ हैन -9z इक्वल्स टु 13 भनेपछि z इक्वल्स टु कति होला त -13/9 हो अब यो इक्वेसन र यो इक्वेसनलाई इक्वेट गरौँ है यो इक्वल्स टु अब कति छ -2z प्लस -2y है -2y प्लस 9z इक्वल्स टु कति छ -7 आएको छ हैन और माइनस अब यो उता लगाउँ 9z इक्वल्स टु 7 -7 अब यो प्लस हुन्छ हैन प्लस 2y हुन्छ हैन 2y भनेको ए z को त आइसकेको छ नि z म त उसको निकाल्नु -2y इक्वल्स टु -7 माइनस 9z हुन्छ हैन 9z भनेको 9 into 13 कति हुन्छ 13 into 9
117 ल यसको भ्यालु निकाल्दा पनि कति आउँछ यो -7 अब यो -9z हैन 9 इन्टु z भनेको 13/9 हैन यो माइनस माइनस भएर यो प्लस हुन्छ होला यो 9 र 9 क्यान्सल हुन्छ होला हो और -2y इक्वल्स टु माइनस यो 6 हुन्छ हैन 6 हुन्छ हो हिसाब गरौँ है यो आउँछ y सक्छ -3 हो अब लास्टको अब therefore x plus y minus 2z equals to कति छ 3 छ अब त भ्यालु पुट मात्र हैन समस्या 3 अब हाम्रो z र y को आइसकेको भ्यालु अब x को निकालौँ है x y को कति आछ माथि -3 आछ हैन -3 माइनस तपाईं माइनस गर्दा यो 2 प्लस 13 x equals to कति आउँछ यो सबै लगाउँ त यो 28/9 आउँछ होला गरेर पनि हेरौँ है आफूले आउँछ कि आउँदैन पर्सेन्ट सर आउँछ गर्नु है ल 3 + 6 माइनस गर है 13 × 2 क्याल्कुलेटरमा एकैछिनमा भइहाल्छ कति आउँछ क्या कति आउँछ आयो सर आयो ए आउँछ सर ए आउँछ है 28/9 आउँछ है ए आयो सर ल अब हाम्रो अघि चेक गर्दाखेरि कति आथ्यो रे यति मिल्यो कि मिलेन हेरौँ त x को भ्यालु कति आथ्यो अब क्याल्कुलेटरमा गर्दाखेरि x को चाहिँ 28/9 आएको हैन y को -3 आएको ए आयो सर z को लेन्दी रहेछ हैन अलिकति लेन्दी रहेछ तर हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त्यसैले यस्तो अलि एकचोटी माथि देखाउनु न कहाँ ल सुरुबाट हेर्नु मैले यो तीनटा स्टेप लेखाएको थिएँ नि त्यो स्टेप याद गर्नुस् भइहाल्छ के कहाँदेखि यहाँसम्म यति एउटा ly इक्वल्स टु b र अर्को कुन थियो ly इक्वल्स टु b ल तीनटा स्टेप हेरेर माथि म देखाउँछु तीनटा स्टेप याद गरेर हुन्छ कि हामीले गर्नुपर्ने भनेको यसमा ल हो यो तीनटा स्टेप सम्झिनु लक्स वाला कुरा आछ नि सर लक्स वाला यही हो लक्स वाला यहाँनिर छ हेर्नु हामीले खास सम्झिनु पर्ने भनेको यो तीनटा स्टेप हो फर्स्ट स्टेपमा हामीले ए भन्ने म्याट्रिक्सलाई दुईटामा बाँड्नु पर्यो हैन एल र यु मा अनि मल्टिप्लाई हुन्छ अनि एल को भ्यालु पनि आउँछ यु को भ्यालु पनि आउँछ हैन यो एल भन्ने म्याट्रिक्स आउँछ यु भन्ने म्याट्रिक्स आउँछ हैन अनि अब एल भन्ने म्याट्रिक्सलाई युज गरेर हामीले y भन्ने म्याट्रिक्स निकाल्नुपर्छ क्या y भनेको हामीले आफै मान्नुपर्छ हैन y1 y2 y3 हैन अब हामीले एल को युज गरेर y निकालिन्छ क्या हैन यो त थाहा छ नि त हामीलाई यो यहाँबाट थाहा भइहाल्छ हैन एल को युज गरेर y को निकाल्नु पर्यो पहिला हैन त्यसपछि बल्ल के गर्नु पर्यो अब यु को युज गर्नु पर्यो अब यु को युज गरेर अब x को निकाल्नु पर्यो हैन यो y त आइहाल्छ यतातिरबाट हैन भनेपछि यो दुईटा युज हुन्छ हैन एल पनि युज हुन्छ यु पनि युज हुन्छ है त्यसैले हामीले यो स्टेपमा दुईटा निकाल्नु पर्ने हुन्छ हैन यो तीनटा स्टेप सम्झिनु होला बुझ्यो सर अनि y म्याट्रिक्स भने चाहिँ y1 y2 y3 y भनेको चाहिँ तपाईहरुले y1 y2 y3 अब नाम चाहिँ अर्को राख्दा पनि पाइन्छ केही फरक पर्दैन हैन तपाईहरुले abc यो x को चाहिँ अब x को त फिक्स छ हैन माथि भेरिएबल xyz नै दिएको छ नि त हैन तपाईहरुले y भनेको चाहिँ जो 3 × 1 को बनाउनु पर्यो के हैन मल्टिप्लाई गर्न मिल्ने बनाउनु पर्यो नि त हैन यो भ्यालु यो भेरिएबल चाहिँ राख्नु पनि पाइन्छ के है मल्टिप्लाई गर्न मिल्ने चाहिँ हुनु पर्यो नि त अब यो मल्टिप्लाई गर्न मिल्ने हुनलाई के हुनुपर्छ थाहा छैन हैन अर्डरमा चाहिँ के हुनुपर्छ जस्तो यो 3 × 3 को छ भने यता चाहिँ अब 3 × 1 को हुनु पर्यो हैन यो अब यो दुईटा बाहेक अब 3 × 1 को भयो भने बल्ल मल्टिप्लाई हुन्छ हैन यो त पहिला रुल पढाएको थियो नि हामीले म्याट्रिक्समा त्यस्तो हो के है y चाहिँ अब y भन्ने म्याट्रिक्स चाहिँ आफैले एजुम गर्ने हो हैन अनि y को भ्यालु आउँछ यसबाट l को युज गरेर हैन अनि त्यसपछि u को युज हुन्छ है दुईटै म्याट्रिक्सको युज भइराछ है यसमा हाम्रो अनि हाम्रो ल अब यो कुन मेथड हो रे यो हामीले गरेको अहिले टु लिटिल एल्यु डिकम्पोजिसन मेथड हो यो सर त्यो एल्यु x को युज चाहिँ का लक्स इक्वल्स टु b को युज चाहिँ का हैन यो त मैले किन बुझाएको भन्दाखेरि
यसको युज भएको होइन, यो चाहिँ अब यो कसरी आयो भनेर तपाईँले सोध्नुहुन्छ भनेर यो बुझाएको के। फर्स्टमा यो गिभन हुन्छ होइन सबैलाई, ए यु इक्वल्स टु एक्स हुन्छ होइन, अनि डिकम्पोज ए इक्वल्स टु एलयु राख्यो भने के हुन्छ, एलयु एक्स हुन्छ होइन, इक्वल्स टु बी हुन्छ। अब यो युएक्सलाई हामीले के मानिन्छ, वाइ मानिन्छ होइन, युएक्सलाई वाइ मान्दाखेरि के हुने भयो, एलवाई इक्वल्स टु बी हुने भयो होइन, यो स्टेप आयो। अनि त्यसपछिको स्टेपमा अब युएक्स इक्वल्स टु वाइ मान्नु पऱ्यो होइन। यो मैले यो स्टेप कसरी आयो भनेर देखाउनलाई मात्र भनेको है। अब नत्र भने के हो, यो कसरी आयो एलवाई इक्वल्स टु बी भनेर सोध्नुहुन्छ नि त होइन, कसरी आयो पहिला भने वाइलाई एल र यु निकाल्ने, त्यसपछि वाइ निकाल्ने, अनि त्यही हाल्दै जाने निकाल्ने। हो त्यही हो रे, पहिला एल र यु निकाल्ने, अनि वाइ निकाल्ने, अनि एक्स निकाल्ने है, यति बुझ्यो हुन्छ है होइन। ओके सर। अब यो भनेको हाम्रो टु लिटिल मेथड हो है। अघि मैले भनेको थिएँ दुईटा मेथड हुन्छ होइन, अघि माथि लेखाएको थिएँ हो। अब यो फ्याक्टराइजेसन मेथड मात्र सोध्यो भने होइन, यो नाम मात्र सोध्यो भने तपाईँहरूले डु लिटिल गर्दा पनि हुन्छ, क्राउड गर्दा पनि हुन्छ है, केही फरक पर्दैन होइन। तर अघि हाम्रो क्वेसनमा तोकेरै भनेको थियो होइन, डु लिटिल एलयु डिकम्पोजिसन मेथड भनिरहेको थियो होइन। त्यो एलयु डिकम्पोजिसन मेथड र फ्याक्टराइजेसन मेथड है, दुईटा नाम छ यसको होइन। अब डु लिटिल नै भन्यो भने चाहिँ हामीले, मैले के फरक छ भने यसमा यहाँनिर हेरौँ त, एज्युम डायगोनल एलिमेन्ट अफ एल होइन, लोवर ट्रायङ्गुलर म्याट्रिक्सको चाहिँ 1 बनाउनुपर्छ है यो डु लिटिलमा। क्राउडमा के गर्नुपर्छ, अपर ट्रायङ्गुलर म्याट्रिक्सको के गर्नुपर्छ, 1 बनाउनुपर्छ। ल यसैलाई म अब फरक कहाँनिर आउँछ हेरौँ है, क्राउड सोध्यो भने कहाँनिर आउँछ फरक हेरौँ है। ल अघि पनि भनेको थिएँ मैले, जस्तो हेरौँ अब यो डु लिटिल भएर हामीले के गरेको भन्दाखेरि एलमा चाहिँ डायगोनल एलिमेन्टले 1 राखेको, यो 1 1 1 होइन, अपरमा चाहिँ राखिँदैन, अपरमा जे छ त्यही u11 u12 u3। अब यदि यो चाहिँ क्राउड भएको भए के हुन्थ्यो है, क्राउड मेथड चाहिँ भनेको भए के गरिन्थ्यो हामीले यहाँनिर, अरू अब सबै सेम हो, अरू चाहिँ केही फरक पर्दैन है, अरूमा चाहिँ सब सेम हुन्छ। क्राउड भनेको भए के गरिन्थ्यो, हाम्रो एल चाहिँ कसरी गरिन्थ्यो, अब चाहिँ हाम्रो एल कस्तो हुन्थ्यो त, एल भनेको अब L11 0 0 त भइहाल्यो होइन, लोवर ट्रायङ्गुलर म्याट्रिक्स त हुनै पर्यो, एल त्यहाँनिर 2 2 होला होइन, L3 3 होला, यहाँ त 0 0 होइन, यो L21 यो L31 हुन्छ होइन, यो चाहिँ L32। अब एल यो हुन्थ्यो होइन, अब यु कति हुन्थ्यो होला त, अब युमा चाहिँ 1 1 हुन्थ्यो क्या अब होइन, 1 1 1 हुन्थ्यो, यहाँनिर 0 0 0 हुन्थ्यो, यहाँ कति हुन्थ्यो u12 u13, यो चाहिँ u21 u22 u23 होला है यहाँनिर u23। ल हेरौँ अब अरू केही फरक पनि आउँदैन, अरू फरक केही पनि आउँदैन, त्यो फरक चाहिँ हाम्रो यो ठाउँ मात्र आउँछ क्या, एल र युको चाहिँ एज्युम गर्दाखेरि कसरी गर्ने त, डु लिटिलमा छ भने यता 1 राख्नु पर्यो होइन, लोवरमा 1 हुनु पर्यो होइन यो डायगोनल म्याट्रिक्समा। यदि क्राउड सोध्यो भने चाहिँ के हुनु पर्यो, अपरमा 1 हुनु पर्यो क्या, बुझ्नुभयो, अपरमा 1 हुनु पर्यो है। क्राउडमा चाहिँ अपरमा 1 हुन्छ, डु लिटिलमा चाहिँ लोवरमा 1 हुन्छ होइन, त्यति हो फरक, अरू केही छैन। अब यहाँ पनि त्यही गर्नुपर्ने, मल्टिप्लाई गर्ने, एल र युको निकाल्ने, त्यसपछि वाइ निकाल्ने, त्यसपछि एक्स निकाल्ने, अरू केही पनि फरक छैन है। यो के गर्नु फरक के रहेछ बुझ्नु भएन, क्राउडमा र उसमा डु लिटिलमा। तर क्राउड चाहिँ म सोधिरहेको थिएन है, धेरै डु लिटिल नै सोधिरहेको थिएँ धेरै छ तोकेर। ल एउटा क्राउड गरौँ, कति छ टाइम, क्राउड तपाईँहरू आफै ट्राई गर्नु त आज है। म अब आज बरु यति नै गरौँ होइन, टाइम पनि कति छ 30 सम्म हो कि 40 सम्म, यति नै गरौँ सर, आज यो अलिक लामै रहेछ, भोलि यो क्वेसन लामो रहेछ। यसो गर्नु न त, ल अब यो ओल्ड इज गोल्ड क्वेसन छ होइन, यसलाई चाहिँ क्राउडबाट तपाईँहरूले ट्राई गर्नु है। यो म भन्छु यो होइन, कति नम्बरको भन्नु त, स्क्रिनसट हानौँ। ल म यहाँ चाहिँ यहाँ सोधौँ नि, गस साइडेल ई हो। ल कति नम्बर सर, यो 2 नम्बरको हेरौँ त, एप्लाई फ्याक्टराइजेसन मेथड टु सल्भ द इक्वेसन भनेको छ होइन। अब फ्याक्टराइजेसन मेथड भनेपछि हामीले जुनसुकै पनि गर्न पाइन्छ होइन, डु लिटिल पनि गर्न पाइन्छ, क्राउड पनि गर्न पाइन्छ है, यो 2 नम्बरको होइन। अब यसलाई चाहिँ हामीले उसबाट गरौँ त, ल क्राउडबाट गरौँ है। अब हामीले डु लिटिलको गरिसक्यौँ प्र्याक्टिस, क्राउडबाट चाहिँ ट्राई गर्नु है तपाईँहरूले। ल यो 2 नम्बरको है, यो 2 नम्बरको हुन्छ, एउटा प्र्याक्टिस गर्नुहोस् अनि भइहाल्छ, हामीलाई धेरै गर्नु पर्दैन है। ल हुन्छ त, यसको प्र्याक्टिस गर्नु है। त्यो क्राउडमा चाहिँ त्यति मात्र फरक हो, अब सबै सेम हो। ल भयो, यो कपी भयो, भयो सर, स्क्रिनसट भयो सर। ए ल स्क्रिनसट भएपछि अब नत्र यो उसमा पनि छन्, त्यहाँ नोटमै हेर्दा पनि हुन्छ है। ल अब आज चाहिँ यति गरौँ है, धेरै लेन्दी हुन्छ।
अलि लेन्दी छ होइन, यसमा चाहिँ अब प्र्याक्टिस भयो भने चाहिँ अलि फास्ट गर्न सकिन्छ होइन, होइन भने अलिक टाइम लाग्छ है यसमा। अब प्र्याक्टिस गर्नु होला है आफैले ल।